नमस्कार साथीहरु म भेश छेत्री तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल प्रोग्राममा स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईहरुसँग एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लगेर उपस्थित भइसकेको छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई वर्ड लिंकले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। वर्ड लिंकले जम्मा 300 जना स्टाफहरुको लागि जब भ्याकेन्सी खुलाएको छ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई वर्ड लिंकले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिनुका साथसाथै हामीले यस जब भ्याकेन्सीमा कसरी आफ्नो मोबाइलदेखि अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। यदि तपाईँ पनि सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब ढिलो नगरी हामी हाम्रो सूचनातर्फ लाग्नेछौँ। अब तपाईँहरूले यहाँ वर्ड लिंकले खुलाएको जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। वर्ड लिंकले फिल्ड स्टाफको लागि यहाँ जम्मा 300 जनाको संख्यामा जब भ्याकेन्सी खुलाएको छ। यसको लागि चाहिने क्वालिफिकेसनको कुरा गर्दाखेरि तपाईँले इन्टरमिडिएट यानि कि 10+2 उत्तीर्ण गरेको हुनुपर्नेछ र यसमा एप्लाई गर्नको लागि तपाईँलाई कुनै पनि किसिमको अनुभव चाहिँदैन। त्यस्तै गरी तपाईँसँग अनिवार्य रूपमा 2 पाङ्ग्रे गाडीको ड्राइभिङ लाइसेन्स हुनुपर्नेछ भनेर लेखिएको छ। र अब यहाँ नोट लेखिएको छ, एप्लाई गर्नको लागि तपाईँले आफ्नो सिभी यानि कि बायोडाटा career@wordlink.com.np मेलद्वारा एप्लाई गरेर पठाउनु पर्ने हुन्छ भनेर लेखिएको छ। र यहाँ तपाईँले सब्जेक्ट लाइनमा चाहिँ तपाईँले जुन पोस्टको लागि एप्लाई गर्दै हुनुहुन्छ त्यो पोस्टको बारेमा लेख्नुहोला। र तपाईँको डेडलाइन चाहिँ 2021-12-17 रहेको छ र एप्लिकेसनको लिङ्क यहाँ दिएको छ, तपाईँले यो लिङ्कमा गएर पनि सजिलैसँग हेर्न सक्नुहुनेछ भनेर लेखिएको छ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई वर्ड लिंकले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिएँ। अब म तपाईँहरूलाई हामीले यस जब भ्याकेन्सीमा एप्लाई गर्ने तरिका सिकाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटपमा आफ्नो जिमेल आइडीलाई ओपन गर्नुहोला। जिमेल आइडीलाई ओपन गरिसकेपछि अब हामीले यहाँदेखि अनलाइन एप्लाई गर्न पर्ने हुन्छ। अनलाइन एप्लाई गर्नको लागि यदि तपाईँले ल्यापटपदेखि अनलाइन एप्लाई गर्दै हुनुहुन्छ भने पछि तपाईँको ल्यापटपको माथिपट्टि कम्पोज भनेर लेखिएको हुन्छ। यदि तपाईँले मोबाइलदेखि अनलाइन एप्लाई गर्दै हुनुहुन्छ भने पछि तपाईँको मोबाइलको तलपट्टि कम्पोज भनेर लेखिएको हुन्छ। जस कम्पोज लेखेको ठाउँमा तपाईँले क्लिक गर्नुहोला। कम्पोजमा क्लिक गरिसकेपछि तपाईँको सामु एउटा न्यू मेसेज बक्स ओपन भएर आउनेछ। अब यहाँ 2 तपाईँले वर्ड लिंकको अफिसियल इमेल आइडी राख्न पर्ने हुन्छ। जस तपाईँहरूले यहाँ career@wordlink.com.np भनेर राख्नुहोला। यो इमेल आइडी मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँदेखि पनि तपाईँले यो इमेल आइडी हेर्न सक्नुहुनेछ। त्यस्तै गरी अब यहाँ सब्जेक्टमा तपाईँले जुन पोस्टको लागि एप्लाई गर्दै हुनुहुन्छ त्यो पोस्टको बारेमा लेख्नुहोला। जस्तै मैले यहाँ एप्लिकेसन फर द पोस्ट अफ फिल्ड स्टाफ भनेर लेखेँ। अब तपाईँहरूले यहाँदेखि आफ्नो सिभी यानि कि बायोडाटा अट्याच गरेर पठाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँ अट्याच फाइलको अप्सन देख्न सक्नुहुनेछ। जस अट्याच फाइलको अप्सनमा क्लिक गर्नुहोला। यदि तपाईँले मोबाइलदेखि एप्लाई गर्दै हुनुहुन्छ भनेपछि तपाईँले मोबाइलको माथिपट्टि अट्याच फाइलको अप्सन पाउन सक्नुहुनेछ। जस तपाईँहरूले आफ्नो मोबाइलमा रहेको अट्याच फाइलको अप्सनमा क्लिक गर्नुहोला। अट्याच फाइलको अप्सनमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो डकुमेन्ट यहाँदेखि अट्याच गर्न पर्ने हुन्छ। त्यसैले तपाईँले आफ्नो बायोडाटा यहाँ अट्याच गर्नुहोला। जस मैले यहाँ आफ्नो बायोडाटा अट्याच गरिदिइरहेको छु, तपाईँले देख्न सक्नुहुनेछ मेरो बायोडाटा यहाँ अपलोड भइरहेको छ। बायोडाटा अपलोड भइसकेपछि जस तपाईँले यहाँ सेन्डमा क्लिक गरेर सेन्ड गर्न सक्नुहुनेछ र हाम्रो म्यासेज पनि यहाँ सेन्ड भइसकेको छ। त्यसरी तपाईँले सक्सेसफुल्ली वर्ड लिंकले खुलाएको जब भ्याकेन्सीमा आफ्नो मोबाइलदेखि अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। र साथै यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुको साथसाथै साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोला, जसले गर्दा आउने दिनहरूमा तपाईँहरूलाई यस्तै जब भ्याकेन्सीसँग रिलेटेड भिडियोहरू मिस हुने छैनन्। आजको लागि यति नै। बाँकी जानकारीहरू अन्य भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त नमस्ते।